morning, friends, and today I am in front of you with a very good lecture, and that lecture is on the topic of blood group. Rasatiyaru, blood group lai chutyaunu bhanda agadi tapai harulai kehi mahatwapurna jankari haru hunu parcha. Tyo jankari haru ke cha? Ti blood group ma chahine kura haru ke cha? Tyo bhanda agadi ma overview dinchu hajurlai. Tesari hami parchu blood. ब्लड में धेरै कुरोहरु हुन्छ र त्यो ब्लड सबभन्दा पहिला दुईवटा कुरोमा डिवाइड हुन्छ. एउटा हुन्छ प्लाज्मा प्लाज्मा र अर्को हुन्छ चाहिँ ब्लड सेल्स ब्लड सेल्स र प्लाज्मा चाहिँ 55% भाग अघेटेको हुन्छ भने ब्लड सेल 45% अघेटेको हुन्छ. साथीहरु हामी ब्लड ग्रुप पढ्थ्यौँ तर यो अलि ओभरभ्यू दिइरहेछु. र ब्लड सेल्स मा के हुन्छ त सबभन्दा पहिला ब्लड सेल मा हुन्छ आरबीसी रेड ब्लड सेल अर्को हुन्छ डब्लुबीसी डब्लुबीसी र अर्को हुन्छ प्लेटलेट्स प्लेटलेट्स र आरबीसी एक्लै यो 45% मध्ये 44% अघटेको हुन्छ भने यो दुवै मिलाएर 1% मात्र अघटेको हुन्छ. यो थोरै हुन्छ. र अर्को कुरा यहाँ डब्लुबीसी मा पनि धेरै प्रकारको सेलहरु हुन्छ तर ब्लड ग्रुपको लागि चाहिदैन तर पनि हजुरहरुलाई म भन्दिराछु थपमा टिप्स न्यूट्रोफिल बेसोफिल बेसो बेसोफिल इओसिनोफिल र अर्को हुन्छ तपाईको लिम्फोसाइट र अर्को हुन्छ मोनोसाइट. र साथीहरु यो पाँचवटा कुरालाई पनि दुईवटा कुरामा डिभाइड गरिन्छ. यो सबैले भन्छ ग्रान्युलोसाइट. यो तीनवटा न्यूट्रोफिल बेसोफिल इओसिनोफिललाई इन्टेले ग्रान्युलोसाइट भन्छ. के भन्छ ग्रान्युलोसाइट GRANULO ग्रान्युलोसाइट र लिम्फोसाइट र मोनोसाइटलाई अग्रेनुलोसाइट भन्छ. के भन्छ अ सीवाईटी अग्रेनुलोसाइट र अग्रेनुलोसाइट र ग्रेनुलोसाइट लाई याद गर्नको लागि हजुरहरुलाई म यहाँ ट्रिक भन्छु. यहाँ हेर जसरी ग्रेनुल भनेको त हजुरहरुलाई थाहा होला. ग्रेनुल भनेको दाना बुझ्ने के दाना दाना अर्थात यस्तो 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 दाना र अग्रेनुल भनेको भनेको दाना नहुनु भन्ने के दाना अब्सेंट हुनु र ग्रेनुलोसाइट मा दाना हुन्छ. दाना र दाना भनेको समझने के दिल. एउटा ट्रिक समझाउँछु हजुरहरुलाई. दाना भनेको समझने दिल र जसँग दिल हुन्छ हजुरहरु बुझ्नु भयो होला. जसँग दिल हुन्छ त्यसँग नै फिल हुन्छ के भन्छ नि कि दिलले नै सब थोक हुन्छ के. त्यही भएर जसँग दिल हुन्छ त दानालाई समझ्नुस् दिल आ जसँग दिल हुन्छ त्यसँग के हुन्छ फिल हुन्छ. फिल यो फिल भनेको लभ हुन्छ है. इलेक्ट्रोफाइल हुन्छ नि इलेक्ट्रोफाइल भनेको इलेक्ट्रोन लभर. जस्तै फिल भनेको जसँग दाना छ त्यसमा फिल लागेछ मतलब अप ग्रान्युलोसाइट सरी ग्रान्युलोसाइटमा दाना छ त्यसँग फिल लागेछ त्यो चाहिँ न्यूट्रोफिल बेसोफिल र इओसिनोफिल. र जसँग दाना छैन त्यसँग दिल छैन र त्यसँग दिल छैन त्यसँग फिल छैन र जसँग फिल छैन त्यो के छ लिम्फोसाइट र मोनोसाइट र लिम्फोसाइट छ दैट इज कॉल्ड अग्रेनुलोसाइट. अब साथीहरु यति क्लियर भइसकेपछि म आशा गर्दछु तपाईहरुलाई याद होला तर यो यो मध्ये पनि तपाईहरुलाई दुई तीन वटा कुरामा थप दिइरहेछु. जसरी ब्लड भनेको हेमाटो वर्डले ब्लडलाई डिनोट मतलब बुझ्न सक्नुहुन्छ. त्यसपछि यतातिर ब्लड सेल्समा आरबीसीलाई इरेथ्रोसाइट पनि भनिन्छ इरेथ्रोसाइट पनि भनिन्छ. डब्लुबीसीलाई ल्युकोसाइट पनि भनिन्छ र प्लेटलेट्सलाई थ्रोम्बोसाइट पनि भनिन्छ. यहाँनिर न्युट्रोफिल भयो बेसोफिल इओसिनोफिल अशोका एसिनोफिल होइन त्यसपछि त्यति कुराहरू बुझ्नुपर्छ. न्युट्रो नामहरू हुन्छ क्या ब्लड त धेरै छ हाम्रो ब्लडको कम्पोनेन्टहरू धेरै छ त्यो मध्ये पनि सर्टेन कामहरू हुन्छ. जसरी आरबिसीको काम के हो का ओटूलाई हाम्रो टिस्युसम्म पुर्याउने र टिस्युबाट बाहिर सिओटूसम्म लाने
काम कसको आरबीसी को हो जो कि बाइकनकेव स्ट्रक्चर होता डब्लुबीसी को काम हो डिफेन्स मेकानिजम र प्लेटलेट्स को काम चाहिँ हाम्रो धेरै जसो काम हुन्छ प्लेटलेट्स को सबैभन्दा पहिला हाम्रो इम्युनिटीमा पनि हेल्प गर्छ यो पनि अलिअलि हेल्प गर्छ जसरी क्लोटलेटमा ब्लड क्लोटिङमा पनि हेल्प गरिरहेको हुन्छ प्लेटलेट्स र यो यति बुझ्नु यति चाहिँ नर्मल कुरो छ त्यसपछि हामीहरू सेपहरू पनि यदि बुझ्न चाहनुहुन्छ भने सेप पनि भनिदिन्छु म त्यसरी यो सेप पनि ल यसमा मल्टिलोब हुन्छ होइन भेजोफिजमा तपाईँ फिल भयो त्यसरी यहाँ स्पेक्टेकल सेप हुन्छ होइन लिम्फोसाइटमा स्मल लिम्फोसाइट लार्ज लिम्फोसाइट मोनोसाइटमा यहाँ तपाईँले टिस्युमा गयो भने यो माइक्रोफेज बन्छ टिस्युमा गयो भने माइक्रोफेज बन्छ यति कुराहरू नर्मली थाहा हुनुपर्छ म तपाईँहरूको 5-7 मिनट टाइम लिएँ यो कुराहरू थाहा भएपछि मजा आउँछ कि त मैले पहिला बुझ्नुपर्ने कुरा के हुन्छ आरबिसीको सर्फेसमा जहिले पनि के प्रेजेन्ट हुन्छ एन्टिजिन प्रेजेन्ट हुन्छ र प्लाज्मामा के प्रेजेन्ट हुन्छ एन्टिबडी प्रेजेन्ट हुन्छ जुन म भने नि 55% प्लाज्मा र 45% मध्ये 44% के छ आरबिसी छ त आरबिसीको सर्फेसमा के प्रेजेन्ट हुन्छ एन्टिजिन प्रेजेन्ट हुन्छ त्यो याद हुनु पर्छ जसरी हाम्रो बडीमा ब्लड सेल्स छ जसरी आरबिसीले बनाइदियो बाइकन थियो होइन आरबिसीको सर्फेसमा के प्रेजेन्ट हुन्छ एन्टिजिन प्रेजेन्ट हुन्छ र प्लाज्मा बडीको प्लाज्मामा प्रेजेन्ट हुन्छ के एन्टिबडी र साथीहरू ब्लड ल साथीहरू एन्टिजिन प्रेजेन्ट छ यहाँ र कहाँ यो आरबिसी हो बाइकन केप त्यो त बुझ्नुपर्छ हजुरहरूलाई किनभने म अगाडि पनि भनिदिएको छु र एन्टिबडी प्लाज्मामा प्रेजेन्ट हुन्छ अब हामीलाई ब्लड ग्रुप बुझ्नलाई दुईवटा क्लासिफिकेसन छ कि आरएच सिस्टम छ आरएच पोजिटिभ र आरएच सिस्टमले हामी आरएच पोजिटिभ निगेटिभ छुट्याएको छौँ सबभन्दा पहिला चाहिँ एबिओ सिस्टम जुन कि ल्यान्ड एस्टेनर भन्ने साइन्टिस्टले दिनुभएको थियो एबिओ सिस्टम छ र दुईटामा चाहिँ के दुई नम्बरमा चाहिँ हाम्रो आर्यन सिस्टम त अब साथीहरू म तपाईँहरूलाई बढी टाइम खेर नखालिकन म हजुरहरूलाई कति प्रकारको सिस्टम हुन्छ र कुन ब्लड ग्रुपले कुन ब्लड ग्रुपलाई दिन मिल्छ र किन दिन मिल्दैन र कसले कसलाई मिल्छ भने किन मिल्छ युनिभर्सल डोनरको न युनिभर्सल रिसिपिएन्टको न त्यो बुझ्न सक्नुहुन्छ यो भिडियो हेरिसकेपछि अब चाहिँ रियल भिडियो स्टार्ट भयो साथीहरू अब हामीहरू सपोज यहाँ म नर्मली सब ब्लड ग्रुपको भन्छु है सुरुमा पहिला ए ब्लड ग्रुप होइन ए ब्लड ए पोजिटिभ मानिहाल्यो होइन त्यसपछि यहाँनिर छ ए निगेटिभ त्यसपछि यहाँनिर छ बी पोजिटिभ त्यसपछि यहाँनिर छ बी निगेटिभ त्यसपछि यहाँनिर छ तपाईँको एबी पोजिटिभ त्यसपछि यहाँनिर छ तपाईँको छ एबी निगेटिभ त्यसपछि यतातिर चाहिँ तपाईँको ओ पोजिटिभ यतातिर चाहिँ तपाईँको ओ निगेटिभ र साथीहरू यतिमा अब तपाईँहरूले बुझ्नुपर्ने यी कुरा के छ कि यहाँमा सर्टेन हामीलाई अब तपाईँहरू भन्नुहुन्छ एन्टिजिन छ होइन एन्टिजिन छ कुनमा कुन एन्टिजिन छ त्यो भन्न सक्नुपर्छ मेरो क्यामराम्यानले मेरो साथी नै हुन्छ उहाँ यसको एन्सर भन्छ हजुरहरू पनि मिलाउनु होला कतिको सही छ अब म हजुरहरूलाई सोध्छु ल यदि एन्टिजिन ए पोजिटिभमा एन्टिजिन के छ प्रेजेन्ट छ त कुन छ प्रेजेन्ट छ तर कुन छ ए पोजिटिभमा मतलब योमा कुन एन्टिजिन त छ बुझे तर कुन एन्टिजिन छ राइट एन्टी एन्टिजिन छ म लेखेन र एन्टिबडी कुन होला यसको प्लाज्मामा पोजिटिभ ओ एन्टिजी होइन पोजिटिभ निगेटिभको कुरो छोड्दो जसरी अब त्यो के छ हाम्रो सिस्टम जुन एबिओ सिस्टम छ नि त जुनमा पार्टिकुलर एन्टिजिन छ नि प्रेजेन्ट एब्सेन्ट हुन्छ त त्यसको प्लाज्मा यो हुन्छ केमा आरबिसीको सर्फेसमा यो हुन्छ प्लाज्मामा त यदि ए ब्लड ग्रुप छ त त्यसको आरबिसीमा एन्टिजिन ए छ र त्यसको करस्पोन्डिङ त्यो प्रेजेन्ट हुनुपर्छ करस्पोन्डिङ ब्लड ग्रुप प्रेजेन्ट हुनुपर्छ एको बी होला एलटिबी के
यहाँ आरएच के पॉजिटिव छ यो आरएच नेगेटिव छ नेगेटिव यो पॉजिटिव छ यो नेगेटिव छ यो पॉजिटिव छ यो के छ नेगेटिव छ हैन र यो के छ ओ पॉजिटिव भनेको यो पॉजिटिव छ यो नेगेटिव छ मतलब नेगेटिव भनेको अब्सेंट हैन अब बुझ्नु पर्ने कुरा के छ अब तपाई भन्नु भयो ए नेगेटिव मा को के छ आरबीसी को सर्फेस मा कुनै एन्टी छ नेगेटिव मा ए के नै छ तर यसको एन्टीबॉडी कुन छ कुनै छैन छ यसको पनि छ एबी हो यो आरएच पुरा बिर्सी आ ए हां बी हो यसको मा पनि एन्टी बी बी छ र त्यसरी बी मतलब बी पोजिटिभ मा बी पोजिटिभ छ बी पोजिटिभ छ एन्टी जी मा यसको मा कुन हुन्छ एन्टी ए दामी एन्टी ए यसको मा बी बी यसको मा एन्टीबॉडी एन्टीप्लाज्मा एन्टी एन्टी ए हैन यसको मा ए बी दुईटा ए बी यसको मा एन्टी ए ओ ओ ओ भनेको के पुरै दुईटा अब्सेंट दुईटै अब्सेंट अर्थात दुईटै अब्सेंट हुन्छ के र दुईटै अब्सेंट हुनको पनि क्लिनिकल रिजन छ के त्यसकारण ए बी पोजिटिभ लाई युनिभर्सल डोनर भनेको के युनिभर्सल डोनर र यहाँ के हुन्छ यहाँ क्या हुन्छ यहाँ पनि दुईटै प्रेजेन्ट हुन्छ र यहाँ पनि दुईटै अब्सेंट हुन्छ यहाँ क्या हुन्छ यहाँ एन्टी जीन आरबीसी को सर्फेस मा अब्सेंट हुन्छ त्यसकारण नै यसलाई ओ भनेको के केही पनि साइन्टिस्टहरुले झट्ट हेर्दाखेरि आरबीसी को मेम्ब्रेनलाई हेर्यो र झट्ट हेर्दाखेरि यहाँ नि केही पनि देखेन के अब्सेंट थियो के त्यही भएर जीरो भन्थ्यो के त्यसलाई हामी अब यो एबी एबी छ त्यसलाई जीरो भनेपछि त नमिल्थ्यो कुरो त्यही नै कुरो मिलाउनलाई ओ भन्थ्यो कि अर्थात् यहाँ अब्सेन्ट छ यहाँ पनि अब्सेन्ट छ तर यहाँनिर फेरि याद गर्नुपर्छ यहाँनिर के छ प्लाज्मा के छ प्रेजेन्ट छ त्यो पनि दुवै प्रेजेन्ट छ एबी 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 ल अब कुरोहरू अब म यहाँनिर सानो कुरा भन्छु जुन कि हामीहरू त पर्फेक्टली ब्लड ग्रुपलाई ट्रान्सप्लान्ट गर्ने बेला जस्तै एउटा सपोज अब मानौँ कि अनिल भन्ने मान्छे छ आफ्नै नामले र मेरो ब्लड ग्रुप पनि के छ ओ पोजिटिभ छ ओ पोजिटिभ नै छ र मानौँ कि मेरो साथीको ब्लड ग्रुप एबी पोजिटिभ छ मेरो साथीको मेरो क्यामराम्यान नै हुनुहुन्छ उहाँ राहुल उर्फ इन्द्रकान्त जिग्री र के छ नि अब ए पोजिटिभ बी पोजिटिभ र म हजुरलाई एउटा कन्सेप्ट किन के दिन्छु भने कि जहिले पनि याद गर्नुहोस् होला है जहिले पनि आरएचको केसमा पोजिटिभले नेगेटिभसँग लिन सक्छ याद गर्नु चाहिँ पोजिटिभले नेगेटिभसँग लिन सक्छ तर नेगेटिभले पोजिटिभसँग लिन सक्दैन यो कुरा याद गर्नुहोस् होला र यो कुराको म पछितिर कुरो गर्छु तर यो दुईटै इन्डिभिजुअलको कुरो गरौँ नर्मली हाम्रो हस्पिटलमा पुरै ब्लड ग्रुप म्याच भएपछि नै ब्लडलाई ट्रान्सफ्युजन गर्ने गरिन्छ क्या त्यसलाई एबिओ कपाबिलिटी बुझ्न त्यो धेरै यसमा मतलब कुरोहरू बुझ्नुपर्ने छ भिडियो धेरै ठुलो होला इलेक्ट्रोब्लास्टोसिस फिटालिस छ नर्मली ब्लड ग्रुप अर्को ब्लड ग्रुप हालिदियो भने एन्टिजिन एन्टीबडी रिएक्सन हुन्छ त्यो कुरोहरू बुझ्नुपर्ने छ तर नर्मली अब कुनै मान्छेको ब्लड ग्रुप यो छ दिन मिल्ने कि नमिल्ने सोधिरहेको हुन्छ कतै कतै त मानव अनिल भन्ने मान्छेको ब्लड ग्रुप ए पोजिटिभ छ र एबी पोजिटिभ छ राहुल भन्ने मान्छेको त अब मानौँ कि अब यसमा अब हामी छुट्याउँछौँ ओ पोजिटिभ होइन यो एबी पोजिटिभ ओ पोजिटिभमा के छ एन्टिजिन अब्सेन्ट छ एन्टीबडी दुवै प्रेजेन्ट छ अर्थात् एबी दुवै प्रेजेन्ट छ योमा के छ एन्टिजिन दुवै प्रेजेन्ट छ मिन्स ए पनि छ र बी पनि छ होइन पोजिटिभको कुरा त दुवैमा आरएच पोजिटिभ छ र यहाँनिर एन्टिबडी के छ अब्सेन्ट छ होइन अब कुरो के छ कि यसलाई युनिभर्सल डोनर पनि भनिन्छ राहुलसँग जुन ब्लड छ त्यसलाई युनिभर्सल डोनर पनि भनिन्छ र यसले मजाले यसको ब्लड लिन पाउँछ क्या किनभने किन लिन पाउँछ किनभने यसको त एन्टिबडीमा केही छँदै छैन
मेन लफड़ा चाहे एंटीबॉडी ले कराने को डेट इज प्रेजेंट इन प्लाज्मा र एंटी जीन एंटीबॉडी रिएक्शन होने लाई जो के भन्छ सेमै हुनु पर्यो के जसरी हामी यहाँ एंटीबॉडी लाई एंटीबॉडी त यसको प्रेजेन्ट छ नि प्लाज्मामा अब मानौ कि यो ब्लड हामी प्रेजेन्ट गर्छौ चढाउँछौ भने यो मैलाले यो मान्छेलाई केही हुँदैन के किनभने यसकोमा यससँग त एन्टिजिन छँदै छैन होइन र यससँग दुबै छ कि त्यही भएर यहाँनिर गाह्रो हुँदैन यो केसमा गाह्रो हुँदैन र साथीहरू अब यति बुझिसकेपछि अब म एउटा कुरा मात्र भन्छु हजुरहरूलाई जुन कि लास्ट छ भिडियो पनि धेरै ठुलो भइसक्यो र त्यो लास्ट कुरो के छ म यो यति मात्र इरेज गरेर भन्छु कि हजुरहरू एउटा क्वेश्चन सुन्नुभयो होला अहिलेसम्म यो लाइन हुनुहुन्छ भने हुनुहुँदैन भने पनि थाहा भयो भने राम्रो हुन्छ क्या ब्लड ग्रुप कुन ब्लड ग्रुप भएपछि उहाँलाई भगवानी भन्ने भगवानी कुन ग्रुप ब्लड ग्रुपलाई भन्ने आफ्नो ओ निगेटिभलाई भन्ने किनभने ओ निगेटिभ छिटो पाउँदैन क्या तर एउटा एरिया एउटा अर्को एङ्गलले हेऱ्यो भने अनलकिएस्ट पनि हो नि किनभने उसलाई उसैकै ब्लड ग्रुप चाहिन्छ कि त्यसैको लागि यहाँनिर दुइटा टर्मिनोलोजी छ फर्स्ट छ युनिभर्सल डोनर UNIVERS यूनिवर्सल डोनर सिकेंड में यूनिवर्सल रिसेप्टर रिसिपिएंट अब यह एबी पोजिटिव यह ओ निगेटिव है उल्टा सॉरी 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 मिस्टेक हो यहाँ यूनिवर्सल डोनर ओ निगेटिव यूनिवर्सल रिसिपिएंट एबी पोजिटिव कहिले काहीँ उल्टो हुन्छ हतारमा किनभने भिडियो ठुलो हुँदैछ क्या अब साथीहरू यसले सबको ब्लड ग्रुप लिन सक्छ क्या यो क्वेश्चनको लागि मात्र हो तर नर्मली बुझ्नलाई हामी सेम ब्लड ग्रुप नै चढाइरहेको हुन्छौँ क्या तर यो एबी पोजिटिभ किन लिन सक्छ सबसँग त्यसँग कुरो के छ यसको प्लाज्मामा एन्टिबडी छैन कि अब्सेन्ट छ र यो ओनी ओबी ओ निगेटिभ किन युनिभर्सल डोनर छ किनभने यसको त सपोज अब म हजुरहरूलाई के भन्छु यसको के छ प्लाज्मामा के छ प्लाज्मामा दुवै एन्टिबडी प्रेजेन्ट छ एन्टिबडी प्रेजेन्ट छ तर एन्टिजिन अब्सेन्ट छ त एन्टिबडी प्रेजेन्ट छ त्यो पनि दुवै छ भने दुवै यसमा पनि छ र अर्को कुरा के छ निगेटिभ पोजिटिभ त म हजुरहरूलाई एउटा लाइन भने थिएँ कि जहिले पनि ब्लड ग्रुप चढाउँदाखेरि आरएच सिस्टममा के हेर्नु पर्छ कि निगेटिभले पोजिटिभलाई दिन मिल्ने तर निगेटिभले पोजिटिभलाई दिन मिल्ने तर के भन्छ निगेटिभले पोजिटिभको लिन सक्दैन क्या यहाँ समस्या भइहाल्छ त्यही भएर युनिभर्सल डोनर मतलब निगेटिभले त पोजिटिभ एबी पोजिटिभलाई पनि दियो यो जसलाई पनि दिन सक्यो क्या किनभने निगेटिभले जसलाई पनि दिन तर यसलाई यसैको ब्लड चाहिन्छ क्या यो कुरा म भने र हजुरहरूलाई भिडियो राम्रो नै लाग्यो होला किनभने म सुरुदेखि नै भनेको छु कि ब्लडको कम्पोनेन्ट पनि भनेको छु कुनमा कति हुन्छ र धेरै ब्लड ग्रुपहरू छ कुन कुन छ कहाँ कहाँ देश विदेशमा तर मोस्ट इम्पोर्टेन्ट इज आरएच सिस्टम एन्ड एबिओ सिस्टम दुवै इम्पोर्टेन्ट छ र युनिभर्सल डोनर र युनिभर्सल रेसिपिएन्टको कन्सेप्ट पनि भनिदिए ओ निगेटिभ युनिभर्सल डोनर एबी पोजिटिभ युनिभर्सल रेसिपिएन्ट अब तपाईँहरूले बुझ्न सक्नुपर्छ कि मेरो ब्लड ग्रुप ए पोजिटिभ छ भने कुन एन्टिजिन छ प्रेजेन्ट आरबिसीको सर्भिसमा यदि हाम्रो ब्लड ग्रुप ओ निगेटिभ छ भने कुन एन्टिबडी प्रेजेन्ट छ प्लाज्मामा कुन छ ओ निगेटिभ छ भने कुन एन्टिबडी छ प्लाज्मामा ए र बी दुवै छ किनभने एन्टिजिन छैन तर एन्टिबडी दुवै छ ओभरमा र त्यसपछि आरएचमा बुझ्नु पर्यो पोजिटिभ निगेटिभ पोजिटिभमा पोजिटिभ निगेटिभमा निगेटिभ बुझिसक्नुभयो होला साथीहरू यति भन्दै आजबाट आजको म दुई शब्द यही टुङ्ग्याउन चाहन्छु टेक केयर र भिडियोलाई सक्दोसम्म सेयर गर्नुहोस् बाई बाई